दर्शकबिन नमस्कार, यतिखेर हामी यहीँ हात्तीसारमा छौँ। हात्तीसारमा रहेको यो सिद्धार्थ बैङ्कको बिल्डिङको कम्पाउन्डमा यतिखेर महानगरको डोजर चलिरहेको छ। दर्शकबिन, यो कम्पाउन्डको मुनिबाट टुकुचा खोला बगिरहेको छ भन्ने महानगरपालिकाले थाहा पाएसँगै यतिखेर डोजर लिएर जुन खोलाको उत्खननको लागि आएको छ। दर्शकबिन, कम्पाउन्ड मुनि भएको खोला त डोजरले खनेर उत्खनन गर्न सकेला दर्शकबिन, तर यो 12-13 तलाको घर मुनिबाट बगिरहेको टुकुचा खोला कसरी उत्खनन होला दर्शकबिन? के यो बिल्डिङहरू भत्किन्छ, भत्किन पर्छ या पर्दैन? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? कमेन्ट गर्न भने नभुल्नुहोला। काम गर्ने मान्छेले साथ दिनुपर्छ। मिडियाले साथ दिएकोले गर्दा यो एउटा काम बनेको, नत्र मिडियाले साथ नदिएको भए जनताले नसाथे बाधे पालिने को पनि एकोले के हुँदैन। तर नेताहरू के भन्छन् भने जनताले त हामीलाई साथै दिएन, हामी पनि गर्थ्यौँ। अब जनताले साथै गर्नु नि त, अदालतले भनौँ न त, नेताहरूले भनौँ न त, पार्टीको नेताहरूले भनौँ, अदालतले रोक्न पाउनु भनौँ न त, किन भन्ने त, किन भनेको त? जनताको अगाडि चाहिँ एउटा कुरा गर्ने, अदालतलाई किन्ने, अदालतलाई मतलब चाहिँ स्टे अर्डर लगाउन दिने, त्यसो पछि लाग्ने, अनि फेरि गरेन भन्ने, त्यो त भएन नि। यिनीहरूको ढ्याङ्गो ठोकिसकेको छ अहिलेको चुनावमा। यिनीहरूको चाहिँ 12 बजिसकेको छ, अब स्वतन्त्र चारैतिरबाट उठेका छन् यिनीहरू डराएर गठबन्धनहरू मिलेका हुन् होइन। त्यो गठबन्धनले गर्दाखेरि हामी जित्छौँ भने होला, गठबन्धन मिलेर मात्र हुँदैन, जनता मिल्नु पर्छ। जनताले यो पालनको पक्षको छन्, मतलब स्वतन्त्रताको पक्षमा छन्। सिद्धार्थ ब्याङ्कको यो प्राङ्गणमा छौँ र जहाँ टुकुचा अब एकैछिनमा भेटिनेछ। अब टुकुचा खोज्ने क्रममा यसै गरी बिचबिचमा पाल मात्रै पार्ने काम हुन्छ अथवा साँच्चीकै नदीकै रूपमा अब टुकुचालाई हामीले त्यो किसिमले स्थापित गर्छौँ? हामी नदीकै रूपमा स्थापित गर्छौँ। पहिला त हामी यो चाहिँ एउटा लेआउट गर्ने हो, कहाँ कहाँ छ भनेर पोइन्ट खनेर गर्ने हो, त्यसपछि पुरै खुल्छ, पुरै नै खुल्छ। तपाईँहरूले बिचबिचमा पोइन्टहरू निकाल्दै हुनुहुन्छ? निकाल्दै गर्छौँ, त्यहाँबाट हामीले तानेर अनि टुकुचा धेरै वर्ष मैले सुने अनुसार 150 वर्षभन्दा पनि अझ पुरानो भएको र धेरै वर्ष अघिदेखि यो विलिन भएको हराएको कारणले गर्दा नक्सा पनि अहिले भेटिएको छैन, त्यो हिसाबले यसको उत्खनन गर्न अलिकति गाह्रो छ भन्ने कुराहरू आइरहेछ नि। होइन, अब त टुकुचा भेटेपछि त कस्तो गाह्रो भयो र? टुकुचा हामीले भेटेछौँ, भेटेपछि खोल्दै जान्छौँ। विशेष पोइन्ट आउट गर्दै हुनुहुन्छ तपाईँ? पोइन्ट आउट गर्दैछौँ अनि त्यसपछि खोल्ने काम सुरु हुन्छ। अब अझै हामी दुई तिनवटा तिन चारवटा पोइन्ट अर्को खान्छौँ अनि त्यसपछि अनि लाइनले खोल्दै जान्छौँ। जस्तो सर धेरैले भनिराख्नु भएको छ, खाली ठाउँमा मात्रै खनिराख्नु भएको छ, घर भित्काएर कहिले कहिले घर भित्काउने हो, कहिले घर मुनिबाट टुकुचाहरू निकाल्ने हो भन्ने खाली ठाउँ भन्नुहुन्छ। त्यहाँनिर त्यो के अरे उसको लक्ष्मी ब्याङ्क हो, लक्ष्मी ब्याङ्क अहिले पर्खाले निकालेर गऱ्यौँ होइन। जहाँ जहाँ अब आवश्यक छ त्यो अब लेआउट गर्नलाई जहाँ जहाँ हामीले चाहन्छौँ त्यो गर्छौँ अनि पछि सबै खाली गर्ने हो। टुकुचा माथि बनेका बिल्डिङहरू पनि भत्किन्छन् सर? भत्किन्छन् त, टुकुचामाथि त खोलामाथि त बिल्डिङ हुँदैन नि त। हजुर, टुकुचामाथिको सबै भत्किन्छन्। जस्तो धेरैले अब कतिपयले भनौँ न टुकुचा नदी नभएको हुनाले एउटा ढल हो भन्ने जस्ता कुरा पनि आएको छ। कहाँ हो टुकुचा ढल हो? तपाईँको काठमाडौँमा कतिवटा नदी छ? बागमती, विष्णुमती, रुद्रमती होइन, रुद्रमती अब धोबी खोला भयो, अनि अब टुकुचा पनि त्यस्तै एउटा मती हो, त्यो त इच्छुमती, यो इच्छुमती हो नि त, राडाको जमानादेखिको इच्छुमती सग्लो पानी बग्ने छोपिया मात्रै त हो। धार्मिक दृष्टिकोणले पनि त एकदम राम्रो हो नि त यो। काठमाडौँमा जम्मा धार्मिक दृष्टिकोणले जम्मा चारवटा नदी छ, बागमती, विष्णुमती, रुद्रमती, इच्छुमती। अब यो पछि नाम टुकुचा भए हो, त्यो त इच्छुमती हो नि त, पनि रुद्रमती हो, यसको आफ्नै धार्मिक विशेषता छ। धार्मिक विशेषता छ नि त, त्यो त पुराणहरूमा सुन्नुहोस् न छ त्यो त। जस्तो अब सर अब यो टुकुचा निकाल्ने क्रममा यसले महानगरलाई र बालेन्जीलाई चाहिँ ठुलै असर गर्न सक्छ भनेर आकलनहरू भइराखेका छन्, यो निल्नु न उकल्नु हुन्छ बालेन्जीलाई भनेर बाहिरी विश्लेषणहरू त्यो किसिमको आइरहेछन्, यसबारे थोरै भनिदिनु न। कसरी निक्लिनु गर्नुहुन्छ? टुकुचा बगेको छ, टुकुचा बगेको छ, त्यसलाई ओपन गर्दाखेरि कसरी निक्लिनु पर्छ? धेरै संरचनाहरू भत्काउनु पर्छ, त्यसले गर्दा अलिकति गाह्रो छ। बनेको संरचनाहरू त भत्काउनु पऱ्यो नि त, टुकुचा माथि त बनेको संरचना भत्काउनु पऱ्यो नि त, त्यही हो। यो पुरातात्विक सम्पदा पनि टुकुचा माथि छन्, पुरातात्विक सम्पदा भन्ने तिनीहरूलाई चाहिँ चलाउन पाइँदैन भन्ने खालको कुराहरू पनि कतिपयबाट आइरहेको छ। टुकुचा माथि कसरी हुन्छ? खोलामाथि पुरातात्विक सम्पदा कसरी हुन्छ? पोलो पुरातात्विक त हो, इच्छुमती नदी नै छ नि त, पुरातात्विक होइन, त्यो त धार्मिक नदी नै छ नि त। दरबार पनि एकदम ओपन छ, त्यहाँ दरबार गएर हेर्नुहोस्, एकदम दरबारमा एकदम ओपन छ, ओपन खुल्ला छ।
भनेपछि अब टुकुचा नदी अन्य नदी बागमती जस्तै खुल्ला रूपमा बग्छ बग्छ एकदम बग्छ कति मिटर मा फैलिन्छ तपाई तपाई हेर्दै जानुस् टुकुचाको दामा तपाई वाक गर्न पाउनुहुन्छ मजाले एकदम मजाले स्वच्छ पानीमा वाक गर्न पाउनुहुन्छ अब त पानी कति पहिले भन्ने गर्नुभएको छ नदी हैन खुल्सा हो भन्ने कसरी खोल्छ हो इच्छुमती खोल्छ हो इच्छुमती नाम राखे अहिले हो अहिले हामीले राखेको नाम त होइन नि त तपाईँको भनौँ न काठमाडौँमा चारवटा नदी नामचरको बागमती विष्णुमती रुद्रमती इच्छुमती यो चाहिँ इच्छुमतीको बन्ने काम भइरहेको छ जस्तो जस्तो कति कतिपयले कतिपयले सर मजाले तलबाट बगिरहेछ त्यसलाई तलैबाट बग्न दिए हुन्थ्यो नि किन ओपन गर्नु पर्यो भन्ने जस्तो कुरा गरेर तलबाट फोहोर बग्न दिनु भयो नि त सबै ढल मिसिया छ ऊ छ ओपन भयो खुला भएपछि अब दामा ढल बन्छ दुवैतिर ढल बन्छ अनि स्वच्छ पानी बग्छ यो टुकुचामा चाहिँ मान्छेहरूले ढल पनि मिसाएका छन् है छन् किन छैन हेर्नु नि देख्नु भयो ढलको पानी कि गइरहेछ पाइप बाहिर यो बिल्डिङका पाइपहरू घरका पाइपहरू सबै टुकुचामा गइरहेको छन् सबै टुकुचा गइरहेको छ यो ओपन भयो भने यस्तो हुँदैन ओपन भएपछि हुँदैन स्वस्थ पानी बग्छ है स्वच्छ पानी बग्छ दुवैतिर ढल हुन्छ दायाँमा स्वच्छ पानी बग्छ हस् हस् थ्याङ्क यू तपाईँले अहिले पछाडि मिडिया पछाडि किन छ पालिनु पछाडि किन काम गर्ने मान्छेलाई साथ दिनुपर्छ मिडियाले साथ दिएकोले गर्दा यो एउटा काम गरेको हो नत्र मिडियाले साथ नदिएको भए जनताले नसाथे बाधे पालिने को पनि एकलाई के हुँदैन तर नेताहरू के भन्छन् भने जनताले त हामीलाई साथै दिएन हामी पनि गर्थ्यौँ अब जनताले साथै गर्नु दिनु त होला अदालतले भनौँ न त नेताहरूले भनौँ न त पार्टीका नेताहरूले भन्नु अदालतले रोक पाउनु भनौँ न त किन भन्ने त किन नभने किन नभनेको त जनतावाडी चाहिँ एउटा कुरा गर्ने अदालतलाई किन्ने अदालतलाई मतलब चाहिँ स्टे अर्डर लगाउनु दिने त्यसको पछि लाग्ने अनि फेरि गरेन भन्ने त्यो त भएन नि हजुर पहिला अलिअघि जब बालन शाहले उम्मेदवार दिनुभयो होइन त्यतिखेर चाहिँ एउटा बालन शाह आएर के हुन्छ के आउने चाहिँ अब केही नै हुँदैन यिनीहरूको ढ्याङ्गो ठोकिसकेको छ अहिलेको चुनावमा यिनीहरूको चाहिँ 12 भइसकेको छ अब स्वतन्त्र जमिन चारैतिरबाट उठ्या छन् यिनीहरू डराएर गठबन्धनहरू मिलेका हुन् होइन त्यो गठबन्धनले गर्दाखेरि हामी जित्छौँ भने होला गठबन्धन मिलेर मात्र हुँदैन जनता मिल्नु पर्यो जनताले यो बालनको पक्षको छन् स्वतन्त्रताको पक्षमा छन् यहाँले अहिले स्वतन्त्रको कुरो गर्दाखेरि चाहिँ फेरि पनि बालन शाह जस्तो स्वतन्त्र व्यक्ति आउनुपर्छ भन्नु खोज्नुभयो हो स्वतन्त्र व्यक्ति आउनुपर्छ काम गर्नुपर्छ यो स्वतन्त्रमा त्यस्ता व्यक्ति होला नि फेरि होइन नभए जनताले फेरि अर्कोचोटि फाल्छन् नि त भरि जनताको हातमा त पाँच वर्ष झेलेर बस्छ होइन केही न केही त हुन्छ नि उनीहरूलाई पनि जनताको प्रेसरले काम गर्ने हो नि त जनताको प्रेसर गरेर कुनै व्यक्तिले चाहिँ प्रेसरले जनताको प्रेसर जनताको माया देशको माया हुने मान्छेले गर्ने काम हो यो देशलाई अब स्वतन्त्र व्यक्तिको खाँचो हो कि स्वच्छ छवि भएका व्यक्ति होइन स्वतन्त्र पनि स्वच्छ छवि भएका पनि अनि देशप्रति माया भएका पार्टीका नेताहरूमा त्यो छैन त्यो त्यसमा देखिनँ भए पनि देखिनँ ऊ बोल्न सकेन भित्र दबाएर अगाडि चाहिँ कुरा एउटा गर्ने नेताको अगाडि कुरा गर्न सक्ने पछाडि भित्रभित्र कुरा गर्ने जनताले बेगु बनाउने मात्रै काम देखियो पार्टीभित्र नि युवा नेताहरू छन् युवा नेताले अहिले गरिमा गरिसक्थ्यो नि अहिले गरिमा गरिसक्थ्यो गर्न उनीहरूले गर्ने यिनीहरूको चाहिँ भित्री चाहनै छैन चाहना छैन नत्र भने आफ्नो नेतालाई भन्नु पर्थ्यो नि अब हामी हामीलाई अगाडि बढ्न दिनुहोस् हामी केही गर्छौँ भनेर भन्थ्यो नि त अब अहिले अहिले कुरा गरिरहँदा अनि यो जुन बालन शाहले जुन काम गरिरहनु भएको छ नि टुकुचा खोला खोलेसँग चाहिँ उनलाई सुरक्षा थ्रेट छ उनी चाहिँ अलिकति असुरक्षित छन् होइन सर्वसाधारण भन्नु कुरा सिटीको हामीले भन्ने पनि त्यही हो होइन तर उनीहरूले चाहिँ के भन्यो भने त्यो थ्रेट दिएपछि पालन पछि हट्छन् डराउँछन् डराएपछि हाम्रो चाहिँ काम चाहिँ अघि बढ्छ भन्ने उनीहरूले सोचे होला नि त्यो त्यो पालन पछि नै हट्नु न जनता चुप लाएर बस्दा त्यसो भए बालन शाहले के भन्नुहुन्छ अन्तिममा तपाईँ न काम अगाडि बढाउनु भएको छ तपाईँ पछाडि नहुनुहोस् तपाईँ पछाडि जनता छन् मर्न मार्न तयार छन् अब हामी जस्तो बुढा मान्छेले पार्टीको किन पछि लाग्यो हामी पार्टीको पछि लागेन पार्टी पछि लाग्यौँ भोट हाल्यौँ दियौँ पछि लाग्यौँ गऱ्यौँ जे गरेको गऱ्यौँ अब जे भने अब यो यस्तो मान्छेलाई गर्नुपर्छ भनेर मैले भोट दिन पाएँ यो पालनको चाहिँ घर दैलो कार्यमा मतलब नियमित आएर मैले पछि लागेको हो मलाई विश्वास छ स्वतन्त्रले गर्छन् भन्ने कुरा पनि थाहा थियो मैले मिडियामा चाहिँ हरेक न्युजहरू हेर्थेँ इन्टरभ्यू हेर्थेँ उहाँको उहाँमाथि मलाई विश्वास लागेर नि पछि लागेको थिएँ अब चाहिँ राम्रो काम गर्दै जानु होइन अब चाहिँ राम्रो काम गर्दैन अब फलाम तातेको बेला भनाल्नुपर्छ फलाम तातेको छ अब चुनाव अगाडि आउँदाले रोक्न कोसिस गरे पनि तपाईँहरू पछि नहट्नुहोस् जनता तपाईँको पछाडि छन् हस् धन्यवाद धन्यवाद